गुड मर्निङ सबैजनालाई. अहिले चाहिँ रातिको 3:30 भएको छ. हामी चाहिँ एयरपोर्ट जाँदैछ. मलाई चाहिँ सानो सानोमा स्कुलबाट टुर जाने बेलामा राति राति उठेर हिँड्दा जस्तो फिल भइरहेको छ. हामी चाहिँ ह्युस्टनबाट सियाटल जान लागेका छौँ घुम्नको लागि. हामीले हाम्रो गाडीलाई चाहिँ एयरपोर्ट नजिकै रहेको इको पार्किङ भन्छ क्या त्यसलाई, त्यसमा चाहिँ लगेर पार्क गर्न लागेका छौँ. त्यो चाहिँ अन्डर रुफ हो र सेफ र अफोर्डेबल पनि छ. हामीले 1 विकको लागि अराउन्ड 40 बक्स तिरेका थियौँ र पार्क गरेपछि जानको लागि पनि सजिलो छ किनकि एयरपोर्टले नै सटल बसको व्यवस्था गरेको छ. त्यसले चाहिँ हामी जुन टर्मिनलमा जानु पर्ने त्यही टर्मिनलमा रहेर ड्रप गरिदिन्छ. त्यसले चाहिँ इजी पनि हुन्छ. बोर्डिङ पास गरेर बसिरहेको छौँ. फ्लाइटमा चढेर मलाई चाहिँ जाडो भएर त्यही भएर तातो पानी खाँदैछु. बुढो चाहिँ गेममा बिजी, निन्द्रा लगाइरहेछ. निन्द्रा त भगाउनु पर्यो. हामी चाहिँ सियाटल आइपुग्यौँ एयरपोर्टमा. एकदमै भिड थियो. हामीले उबर बुक गरेर चाहिँ हामी हाम्रो होटेलतिर जाँदैछौँ. ह्युस्टन भन्दा चाहिँ अलि चिसो नै रहेछ यहाँ. होटेलमा आइपुग्यौँ, रुममा जाँदैछौँ. हाम्रो रुम चाहिँ 275. एकछिन रेस्ट गर्छौँ. रेस्ट गरेर चाहिँ हामी ब्रेकफास्टको लागि बाहिर निस्किन्छौँ. भोक लागिरहेछ. मलाई चाहिँ थकाइ लागेर एकदमै निन्द्रा लागिरहेछ. एकछिन रेस्ट गरेर चाहिँ हामी अब ब्रेकफास्टको लागि तल रेस्टुरेन्ट जाँदैछौँ. हामी चाहिँ ब्रेकफास्ट अर्डर गरेर खायौँ. मिठो भयो. यो चाहिँ सियाटल डाउनटाउन हो. ऊ त्यो देखेको स्पेस निरल हो. हामी भोलि जान्छौँ त्यहाँ चाहिँ. यहाँ चाहिँ नजिकै कति धेरै घुम्ने ठाउँहरू रहेछ. साइडमै लेक छ. कस्तो मजाको हावा लागिरहेको थियो. यो चाहिँ हाम्रो रुमबाट 2-3 मिनटमा नै हिँडेर पुगिन्थ्यो. र ह्युस्टनको डाउनटाउन र सियाटलको डाउनटाउनमा के डिफ्रेन्स पाएँ भन्दा, ह्युस्टनमा चाहिँ बिल्डिङ मात्रै थियो भने यहाँ चाहिँ लेक पनि छ अनि कति धेरै घुम्ने ठाउँहरू पनि छ. रातिमा चाहिँ ग्रेट व्हेल कस्तो कलरफुल देखिरहेछ. बिल्डिङहरू पनि कति ठुल्ठुलो क्या. यो चाहिँ नाइट भ्यू भयो सियाटलको. अर्को दिन बिहान चाहिँ हामी ब्रेकफास्ट गरेर रेडी भएर अल्की बिच जानको लागि होटेलबाट निस्क्यौँ. होटेलबाट खासै टाढा थिएन. लगभग ड्राइभमा चाहिँ 25 मिनट जति थियो ड्राइभ गरेर जानको लागि. र यहाँ चाहिँ कस्तो राम्रो राम्रो घर के. यहाँको मान्छेले चाहिँ बढी साइक्लिङ गर्दो रहेछन्. यो बिचको नाम चाहिँ अल्की बिच हो र यसमा आउने पानी चाहिँ नर्थ पेसिफिक ओसनको पानी आउँदो रहेछ यसमा. र यसको पानी चाहिँ कम्पेरिटिभली ग्याल्भेस्टनको भन्दा चाहिँ चिसो छ र एकदमै सफा छ. र भ्यू पनि कस्तो दामी देखिरहेछ. हामी चाहिँ अल्की बिचबाट चाहिँ लगभग 15 मिनट ड्राइभ गरेपछि चाहिँ यो फन्ट रोय पार्कमा आयौँ. यहाँ चाहिँ हल्का पानी परिरहेको थियो. काफल पनि भेट्यौँ. हामीले काफल पनि टिपेर खायौँ. यो चाहिँ ट्रेलको लागि एकदमै राम्रो रहेछ. एकदम जताततै ग्रिनरी, रमाइलो लाग्ने हेर्दै.
हामी चाहिँ अहिले स्पेस निडरमा छौँ. यसको चाहिँ हामी सबैभन्दा तलपट्टिको फ्लोरमा छौँ. यसको छवटा फ्लोर छ. हामी चाहिँ सबैभन्दा माथिपट्टि जाने हो र यसको लागि चाहिँ हामीले 40 या 45 बक्स यस्तै कति पे गरेका थियौँ. अहिले चाहिँ हामी लिफ्टमा चढेर माथि जाँदैछौँ. हामी चाहिँ नाइट टाइममा गएका थियौँ किनकि यसको के एउटा फाइदा हुन्छ भन्दाखेरि चाहिँ पुरै सियाटल सिटी चाहिँ एकदमै झिलिमिली हुन्छ नि, एकदम फुल अफ लाइट देखिन्छ. माथिको फ्लोरमा चाहिँ बाहिर निस्केर हेर्न पाइँदो रहेछ र हामीले त्यही हेरेका थियौँ र एकदमै हावा लागिरहेको थियो माथि अनि पानी पनि परिरहेको थियो र त्यसको भित्रपट्टि चाहिँ पस्नको लागि चियरहरू थियो. यो चाहिँ 605 फिट अग्लो रहेछ. मलाई सबैभन्दा अचम्म लागेको चाहिँ यसको माथिको टप फ्लोर चाहिँ मुभिङ थियो होइन. त्यहाँ चाहिँ हामीले आफ्नो खुट्टाहरू राखेर हिँड्दाखेरि चाहिँ पुरै भुइँ नै घुम्ने जस्तो लागिरहेको थियो कि. भोक लिएर आएको थियो अनि हामीले चाहिँ त्यहाँ हाम्रो होटल नजिकको नेपाली रेस्टुरेन्टमा आएर चाहिँ मिठो मिठो मोमो सबै खायौँ. हामी चाहिँ अहिले सियाटलको ग्रेट व्हीलमा छौँ. यो चाहिँ वेस्ट कोस्टको सबैभन्दा अग्लो व्हील हो. यसको हाइट चाहिँ 175 फिट छ. यसको लागि हामीले पर पर्सन 20 बक्स पे गरेका छौँ. 20 बक्समा चाहिँ यसले चाहिँ 6 राउन्ड घुमाउँदो रहेछ हामीलाई. सियाटलको पुरा भ्यू देखाउँदैछ अनि स्पेस निडल भयो है. हलार पाउँछ यहाँबाट आम फाल्ने क्या पानीमा. या हेर त हामीभन्दा माथि छ बच्चा. त्यो त हेर त हेर त हाम्रो माथि. ओ माई गॉड कसरी भयो माथि. हेर त हेर त एक्ज्याक्टली हाम्रो माथि. हामी चाहिँ अहिले रिचल्यान्ड जानु लागेको छौँ. हामीले सियाटल अलमोस्ट घुमेर भ्यायौँ र सियाटल आउँदाखेरि नछुटाउने ठाउँ भनेको स्टार बक्सै जानु होला किनकि स्टार बक्स स्टार्ट भएको नै सियाटलबाट हो. ग्रेट व्हील्स भयो, स्पेस निरल भयो, अल्की बिच भयो. मेरो भिडियो चाहिँ एकदमै लामो भयो त्यही भएर मैले यहीँ इन्ड गरेँ. थ्याङ्क यू फर वाचिङ एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल.